अङ्ग अङ्ग क्रमैसँग चेतनाले खेलाएर प्रेम भावमा पगालेर आनन्दमा हवन गर। अति प्यारो सूत्र। यो ध्यान विधि प्रयोग गर्नको लागि, यो सूत्र प्रयोग गर्नको लागि अङ्ग अङ्गलाई क्रमैसँग, अङ्गको क्रम मिलाउनु पर्छ। त्यत्तिकै अङ्ग अङ्गलाई चेतनाले खेलाउन सकिँदैन, क्रम मिलाएर चाहिँ खेलाउनु पर्छ। यस सूत्रले के भन्छ भने अलग अलग चेतनाले नखेलाऊ, क्रम मिलाऊ। क्रम मिलाउनको लागि अङ्गको एउटा भागबाट सुरु हुँदै हुँदै हुँदै, जस्तो खुट्टाबाट सुरु भयो भने टाउकोसम्म जानु पर्यो, क्रम मिलाएर लिएर जानु पर्यो। हामीले हरेक अङ्ग, एउटा अङ्ग अनि अर्को, जस्तो हाम्रा खुट्टाबाट जानु पर्यो। पहिला दाहिने खुट्टामा जानुभयो बुढी अम्ला, चोरी अम्ला, माझी अम्ला, साइली अम्ला, कान्छी अम्ला। अम्लामा ध्यान, अम्ला यी अङ्गलाई खेलाउने। पैताला, कुर्कुच्चा, घुलीगाँठा, पिँडुला, घुँडा, तिघ्रा, जाङ पुरै आउने। त्यसै गरी देब्रे खुट्टा दोहोऱ्याउने, हात दोहोऱ्याउने। त्यसै गरी पेट, तल्लो पेट, माथिल्लो पेट या नाभि, छाती, घाँटी, चिउँडो, गाला, ओठ, नाक, निधार, शिर, सबै यी अङ्ग हुन्। बाहिर अनुभवमा आउने जे पनि अङ्ग अनुभवमा आउँछ, ती अनुभवमा आउने अङ्गलाई क्रमैसँग एक एक गरेर चेतनाले खेलाउनु पर्यो। चेतनाले अब कसरी खेलाउने? जस्तो मैले मेरो खुट्टाको अम्लालाई याद गरेँ, एउटा अम्ला याद गरेँ, बुढी अम्ला याद गरेँ भने मेरो चेतना यानि कि मेरो थाहा पाउने क्षमता अथवा मेरो ध्यान, त्यो ध्यान चेतना, मेरो थाहा पाउने क्षमता, त्यसलाई पुरै मैले अम्लामा लिएर गएँ, अनुभव गरेँ। मैले यतिखेर अम्लामा कस्तो अनुभव भइरहेको छ? मेरो अम्ला शान्त छ, मेरो अम्लामा आनन्द आएको छ, या मेरो अम्ला कुन अवस्थामा छ? त्यो अम्लालाई दायाँबाट हेरेँ, बायाँबाट हेरेँ, अनुभव गरेँ। त्यो चाहिँ दुई प्रकारको हुन्छ। एउटा आँखाले हेर्छ, अर्को मनको दृष्टि भन्छ नि, ध्यानको दृष्टि, त्यसले हेर्छ। त्यसले अम्लाको अगाडिको भाग, पछाडिको भाग, दायाँ भाग, बायाँ भाग सबैतिरबाट हेऱ्यो, अम्लालाई खेलायो। उसले कसले खेलायो? चेतनाले, मेरो थाहा पाउने क्षमताले, मेरो मनले, मेरो ध्यानले अम्लालाई खेलायो र अम्ला शान्त भएको, हलुका भएको, आनन्दित भएको अनुभव गर्यो। त्यसरी दोस्रो अम्लालाई पनि त्यही गर्यो, तेस्रो अम्ला उही गर्यो, चौथो अम्ला पनि त्यस्तै, पाँचौँ पनि त्यस्तै। त्यसै गरी पैतालामा त्यही गर्यो, कुर्कुच्चामा त्यही गर्यो, गोलीगाँठा, पेँडुला, घुँडा, यसरी गर्दै पुरै शरीर एउटा एउटा अङ्ग नछोडिकन क्रम मिलाएर, जसरी प्रकृतिले क्रम मिलाएर बनाएको छ अङ्ग, त्यसै गरी मेरो ध्यानले पनि क्रम मिलाएर याद गर्नु पर्यो। त्यसलाई अगाडिबाट, पछाडिबाट, दायाँबाट, बायाँबाट चेतनाले खेलाउनुको अर्थ चारैतिरबाट मेरो ध्यान जानुपर्छ, एकतिरबाट मात्रै गएर पुग्दैन। त्यसरी त्यो अङ्गलाई खेलाउनु भयो र हलुका, आनन्दित भएको अनुभव गर्नुभयो। चेतनाले गर्ने हो, थाहा पाउने क्षमताले गर्छ। त्यसरी पहिलो काम अङ्ग अङ्गलाई क्रमैसँग चेतनाले खेलाउनु पर्यो, चलाउनु पर्यो, छुनु पर्यो,
हेर्नु पर्यो। चेतना पुरै पुरै यसरी खेलाउने, उसरी खेलाउने, उसरी हरेक तरिकाबाट ती अङ्गको अनुभव गर्ने। अनि दोस्रो तह, त्यसपछि ती अङ्गप्रति प्रेम, यहाँ भन्छ प्रेम भावमा पगालेर अब तिनै अङ्गलाई पगाल्नुपर्छ, गल्नुपर्छ, अङ्ग हराउनुपर्छ। अङ्ग शरीर होइन, अशरीरी अवस्थाको अनुभव हुनुपर्छ। त्यसको लागि केले पगाल्छ? अरूले पगालेर हुँदैन, प्रेममा पगाल्नुपर्छ। पग्लिन्छ प्रेमले। मैले मेरो चेतनाले अङ्ग अङ्गलाई खेलाएन, खेलाउँदा खेलाउँदै, खेलाएन मात्रै त्यो होइन, पहिला त खेलायो, खेलाउँदा खेलाउँदै प्रेममा पगाल्यो। अत्यन्तै प्रेमले आफ्नै अङ्गलाई माया गर्ने। जसले आफ्नो अङ्गलाई माया गर्न जान्यो, आफ्नै शरीरलाई माया गर्न जान्यो, आफ्नो मनलाई माया गर्न जान्यो, जसले आफैलाई माया गर्न जान्यो, त्यसले त बाजी मार्यो। उसले त ब्रह्माण्डलाई माया गर्न जान्यो, ईश्वरलाई माया गर्न जान्यो। जसले आफैलाई प्रेम गर्दैन, त्यसले कसैलाई प्रेम गर्न सक्दैन। त्यसकारण प्रेमको सुरुवातै आफूबाट हुनुपर्छ। अङ्ग अङ्ग प्रति प्रेम, अङ्ग अङ्गलाई सम्मान, पुरा अङ्गमा ध्यान लगाउनु भयो। पहिला ध्यानले खेलाउनु भयो, आफ्नो चेतनाले खेलाउनु भयो अङ्गलाई, त्यसपछि त्यो अङ्गलाई प्रेम गर्न थाल्नुभयो। प्रेमले पगालिदिनु भयो अङ्गलाई, र त्यो पग्लेको अङ्ग डुबाइदिने, त्यो अङ्ग चाहिँदैन अब मलाई स्वाहा गर्ने, अर्पण गर्ने। कहाँ? आनन्दमा। जब प्रेमले अङ्ग पग्लिन थाल्छ, यस्तो आनन्दको अनुभव हुन्छ। शरीर छैन, म आनन्दित छु जस्तो, भएको सबै दिउँ जस्तो। त्यो बेलामा आफ्ना अङ्ग नै आनन्द हुन्। आनन्द अलग, मेरो अङ्ग अलग होइन रहेछ। मेरो खुट्टालाई आनन्द आउने होइन रहेछ, मेरो खुट्टा नै आनन्द रहेछ। आफ्नो खुट्टालाई आनन्दमा हवन गर्ने, पुरै आनन्दै आनन्द बनोस्। जसरी चरु या केही पनि हवन गर्ने चिज, एउटा काठ लगेर त्यो काठलाई अग्निमा हवन गरिदिनु भयो, अग्निमा हालिदिनु भयो भने त्यो काठ आफै आगो बन्छ। हालेको आगोमा, काठ आगोमा नहालुन्जेलसम्म काठ अलग, आगो अलग। तर त्यो काठलाई अग्निमा लगेर हालिदिनु भयो, आगोमा हालिदिनु भयो भने केही समयपछि अब काठ रहँदैन, आगो बन्छ। त्यसैलाई हवन भनिन्छ। ऊ जस्तै हुनु, ऊ जे हो त्यही हुनु, त्यही हो हवन। हवन त्यसकारण यहाँ के गर्ने? आनन्दमा हवन गर्ने र म स्वयं आनन्द बन्ने। मेरा अङ्ग अङ्ग आनन्दमा डुबे। अब आनन्दमा मैले हवन गरिदिएँ। त्यो भएपछि अङ्ग रहँदैन, आनन्द मात्रै रहन्छ। अब मेरो खुट्टा होइन, आनन्द बाँकी रह्यो। अब मेरा खुट्टाका अम्ला छैन, पैताला छैन, कुर्कुच्चा छैन, छन् नभएनन्, तर ती आनन्दमा रूपान्तरित भए। पहिला चाहिँ खुट्टा मात्रै थियो, आनन्द थियो कि थिएन मलाई थाहा छैन। मेरो खुट्टा हो त्यो थाहा छ, मेरो खुट्टा आनन्द हो कि दुःख हो त्यो चाहिँ मलाई थाहा छैन। तर अब आश्चर्य भयो, मेरो खुट्टा खुट्टा मात्रै भएनन्, अब आनन्द भयो। आनन्दै बने। एक एक अङ्गलाई आनन्दमा अर्पण गर्दै, हवन गर्दै माथि आउने। खुट्टाका अम्लादेखि शिरसम्म एउटा एउटा अङ्ग। पहिलो काम चेतनाले खेलाउने, आफ्नो ध्यानले अङ्ग अङ्गलाई खेलाउने। दोस्रो काम भाव, प्रेम भावमा त्यसलाई पगाल्ने, खेलाउँदै प्रेमले पगाल्दै, यानि कि आफ्नै अङ्गप्रति आफै अत्यधिक प्रेमपूर्ण हुने। र अन्तिममा त्यो प्रेमले जुन आनन्द उत्पन्न गर्छ, त्यही आनन्दमा आफ्ना अङ्गलाई विसर्जित गर्ने। तीनटा तह। त्यसो गरिदिएपछि पैतालादेखि
नङदेखि भनौँ न अम्लादेखि शिरसम्मका क्रम मिलाएर सम्पूर्ण अङ्गलाई आनन्दमा पखालेपछि अब के को बिरामी, के को रोग, आनन्द र दुःख एकै ठाउँमा बस्न सक्दैन क्यारे? कि दुःख हामी यो क्षणमा कि दुःख भोग्छौँ कि सुख भोग्छौँ? सुख र दुःख एकैपटक हुँदैन। जसको पुरै शरीर आनन्दमा डुब्यो अब उसलाई के को दुःख? जति बेर ध्यान गरिन्छ कमसे कम ध्यानभरिको अवधिमा त आनन्दमा व्यक्ति डुब्यो, पुरै डुब्यो। निस्किन मन लाग्दैन ध्यानबाट, अब बाहिर आउनै मन लाग्दैन। आनन्दको महासागरमा डुबेको अनुभव हुन्छ। ध्यानबाट उठ्न नपरे हुन्थ्यो, अब त्यहीँ डुबिरहन पायो हुन्थ्यो। कति आनन्द! यो ध्यानको सूत्र हो, प्रयोग गर्नुहोस्। नगरी त भएन, गर्नु त पर्यो। अब यो गर्नको लागि केही तरिकाहरू पहिल्यै, किनभने शरीरले मान्दैन। अब चुप्प लागेर बसेपछि लौन अङ्ग अङ्ग भन्यो, एकैछिनमा यता निदाउन थाल्छ, उता दुख्न थाल्छ, यता के गर्छ। आनन्दको त कुरो छोडिदिनुहोस्, उल्टो पीडा चाहिँ हुन थाल्छ, पीडा पो बढ्न थाल्छ। खोजेको आनन्द, ध्यान किन गरेको? आनन्दको लागि गरेको। आनन्दित बन्नलाई ध्यान गरेको, भरे उल्टो पीडा चाहिँ हुन्छ। यता निदायो खुट्टा, उता चस्क्यो, उता घोच्यो, झन् समस्या। त्यसको लागि योग आसन, प्राणायाम, यी दुईटा पूर्वाधारहरू हुन्। योगका आसनहरू, सूक्ष्म व्यायाम या प्राणायाम, यिनीहरूको संयोजनबाट हाम्रा अङ्गहरू राजी हुन्छन्, अङ्ग बस्न सक्ने हुन्छन्। र अभ्यास, यसलाई सिद्धि भनिन्छ, आसन सिद्धि। एउटा आसनमा बस्दाखेरि दुःख हुने, निदाउने या शरीरमा पीडा हुने यो हुन छोड्यो भने आसन सिद्ध भयो। त्यसको लागि अभ्यास, साधना। आज पनि त्यही आसनमा बस्यो, भोलि पनि बस्यो, पर्सि पनि बस्यो, 1 महिना 1.5 महिनाको अभ्यासपछि निदाउन छोड्छ, दुख्न छोड्छ, स्थिर हुन्छ। त्यो अभ्यासद्वारा पहिला आसन सिद्ध गर्ने, त्यसपछिबाट त्यो आसन सिद्धिको लागि फेरि योग प्राणायामलाई प्रयोग गर्ने, अनि त्यसपछि यो विधिको प्रयोग गर्ने। आसन सिद्धि पछाडि यो ध्यानको सूत्र प्रयोग गर्यो भने यति गहिरो आनन्दमा आउँछ, व्यक्ति प्रवेश गर्छ। हामी ध्यान त गर्छौँ, तर के को ध्यान गर्ने भन्ने नै हामीलाई थाहा छैन। ध्यानको अर्थ मेरो चेतनालाई कहीँ टिकाउनु, कहीँ लिएर जानु, राख्नु। कहाँ लैजाने त? ध्यान जहिले पनि लगाउने ठाउँ भनेको आनन्द हो। ध्यान जहाँ लाग्छ त्यसैको प्रभाव पर्छ। पीडामा मेरो ध्यान गयो भने पीडा हुन्छ, आनन्दमा गयो भने आनन्द हुन्छ। मेरो ध्यान जहाँ जान्छ मलाई त्यसैको प्रभाव पर्छ। त्यसकारण मेरो ध्यानलाई लगेर राख्ने ठाउँ नै आनन्द हो, खुसी हो, उमङ्ग हो, उत्साह हो। त्यहाँ ध्यान लगेर राख्नुपर्छ। ध्यानलाई असन्तोष, पीडा, कष्ट, वैमनस्यता, झगडा, असन्तुष्टि त्यहाँ राख्नुहुन्न। आफ्नो ध्यानलाई त्यहाँबाट निकाल्नुपर्छ। आनन्द जेले दिन्छ त्यो क्षेत्रमा लैजानुपर्छ। र आनन्द दिने सर्वोत्तम क्षेत्र भनेको हाम्रा शरीरका अङ्ग हुन्। हामीलाई आनन्द दिने नै हाम्रा शरीरका अङ्गले हुन्। पीडा दिने पनि शरीरको अङ्गले हो। बाँकी मनमा पनि पीडा हुन्छ, त्यो मन नक्कली। मनको पीडा त अब आफूले ल्या त हो नि, नलिए पनि हुन्थ्यो। तर शरीरको पीडा त नलिउँ भनेर हुँदैन नि। अब चोट लागेपछि दुख्दैन, दुखिहाल्छ नि, साँच्चैको पीडा हो भने नलिउँ भनेर उपाय छैन। शरीर सुख दिने पनि मलाई शरीर हो, दुःख दिने पनि शरीर हो। त्यसकारण शरीरलाई नै आनन्दमा डुबाउनुपर्छ। यो ध्यान विधिले शरीरलाई पुरै आनन्दमा डुबाउनलाई
मद्दत गर्छ र शरीर पुरै आनन्दमा भिजियो, आनन्दमा हवन गर्यो, मन स्वत आनन्दित हुन्छ। शरीर आनन्दित भएपछि मन आनन्दित हुन कर लाग्छ। मनमा पीडा हुँदैन, मन आफै स्वस्थ हुन्छ। त्यसकारण यो सूत्रले मनको कुरै गरेन, या त पुरा शरीरको कुरा गर्यो। सूत्रले के भन्छ सुरुमै? अङ्ग अङ्ग क्रमैसँग चेतनाले खेलाएर एउटा एउटा अङ्गलाई चेतनाले खेलाऊ, प्रेम भावले पगालेर, प्रेम भावले ती अङ्ग अङ्गलाई पगाल। किनभने प्रेम भाव नै आनन्दको मूल हो। जहाँ प्रेम छ त्यही आनन्द हुन्छ, बिना प्रेम पनि कहीँ आनन्द हुन्छ र? त्यस कारणले चेतनाले खेलाऊ अङ्गलाई, प्रेम भावले पगाल, अनि आनन्दको वर्षा हुन्छ। त्यही आनन्दमा पुरै अङ्गलाई चढाऊ, अथवा मेरा अङ्ग नै आनन्द हुन्। आनन्द मेरो शरीरले पाएको होइन, मेरो शरीरै आनन्द हो। आनन्द भन्नु र मेरो शरीर भन्नु दुईटा अलग विषय होइन, मेरो शरीर नै आनन्द हो। यो भावमा आफूलाई स्थिर राख। आजको ध्यानको सूत्र।